नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई तारानाथ भण्डारी टिभी च्यानलमा। आज पनि सदाको जस्तै 2080 साल जेठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भएको छु। आज तपाईको पालो आएको छ कुम्भ राशिको। अत्यन्तै प्रतिष्ठारत रहेर बसिरहनु भएका आदरणीय दर्शकहरुमा थोरै समय प्रार्थी पनि छु, किनकि यस महिना म अलिकति ढिलो भएको छु आफ्नै कार्यव्यस्तताको कारणले गर्दा। फेरि पनि सफलता पनि मैले यस महिनाभित्रमा नै राख्ने प्रयास गरिरहेको छु। त आउनुहोस् दर्शकवृन्द, यस भिडियोको पूर्वार्धमा मैले तपाईँलाई मासिक राशिफल तपाईँको यो महिनाको बारेमा तपाईँलाई बताउनेछु। यो महिनामा तपाईँलाई के कस्ता योगहरू बनेका छन्, ग्रह गोचर कस्ता रहेका छन्, र विशेष रूपमा भिडियोको अन्तिम भागमा गएर तपाईँलाई मैले उत्तरार्ध भागमा तपाईँको सम्पूर्ण जीवनफलको बारेमा बताउनेछु, र जसमा तपाईँका लक्की नम्बरहरू, तपाईँको लक्की कलर, र तपाईँलाई कुन कुन राशिसँग सब तपाईँको सम्बन्ध कस्तो रहन्छ, कुन कुन राशि तपाईँलाई घातक छन् र कुन कुन राशि तपाईँसँग अत्यन्तै सुखदायक सफलदायक रहनेछन्, र विशेष गरेर तपाईँको वैदेशिक यात्रा कस्तो रहनेछ, स्वदेशमा फाप्छ कि विदेशमा फाप्छ, तपाईँको विवाह अरेन्ज म्यारिज छ कि लभ म्यारिज छ, हरेक कुराहरू तपाईँलाई यहाँ जानकारी गराउनेछु। र विशेष रूपमा तपाईँको बिजनेस व्यवसाय के कस्तो गरेर तपाईँलाई फाप्छ, यी सबै यावत कुराले गाभेर म भन्नेछु। त दर्शकवृन्द, ढिला नगरिकन यस महिनाको कुरा गर्नुपर्दाखेरि 22 गते बुद्ध देवता वृष राशिमा जाँदैछन् र 17 गते शुक्र देवता कर्क राशिमा जाँदैछन्। यसको पनि के असर तपाईँलाई पर्दछ भन्ने कुराको जानकारी सहित सुरु गर्नेछु। र यस महिनामा तपाईँको लग्न स्थानमा नै शनिदेव विराजमान भएका छन् र साथसाथमा सूर्यदेव भने चतुर्थ स्थानमा रहेका छन्। थोरै तपाईँको छातीमा समस्या रहन सक्छ, खुट्टामा कानमा हल्का तपाईँको सामान्य समस्या, घाँटीमा पनि समस्या तपाईँको हल्का हल्का रहन सक्छ, र आमालाई स्वास्थ्यमा खराब हुनसक्छ, र विदेश तपाईँको यात्रा अथवा तपाईँको जन्मस्थान छोडेर तपाईँ कतै स्थानमा परिवर्तन हुने खालको योग स्थिति अथवा थोरै सुखमा कमी रहन सक्छ। पिताको स्वास्थ्यमा, माताको स्वास्थ्यमा, थोरै मातापिताको स्वास्थ्यमा थोरै गडबड हुनसक्छ। अलिकति यदि आफ्नो सक्खै मातापिता हुनुहुन्न भने मातापिता पर्ने खालका मातापिता तुल्य व्यक्तित्वहरूमा जसरी तपाईँले माताको जस्तो मान्नुभएको छ उहाँहरूको लागि थोरै स्वास्थ्यमा अलिकति खराबी आउने देखिएको छ। र विशेष गरेर घर जग्गा जमिन कारोबार गर्नुहुन्छ, पशु चोपाई केही खेल गर्नुभएको छ, कृषि पेसामा हुनुहुन्छ भने अवश्य पनि थोरै कृषि पेसामा अथवा खेतीपातीमा या भैँसी यस्ता पशु चोपाईमा थोरै नोक्सान हुनसक्ने सम्भावना रहेको छ। र दाँतमा, हड्डीमा, पेटमा थोरै समस्या हुँदाहुँदै पनि विशेष गरेर तपाईँको के रहेको छ भने यस महिनाको विशेषता भनेको सूर्यको दृष्टि दशम स्थानमा पर्नु र शनिको पनि दशम दृष्टि अत्यन्तै कर्मठ योग बन्न गएको छ। एकतर्फ तपाईँ मध्ये 7.5 पनि हुनुहुन्छ भने यस्तो हुँदाहुँदै पनि अनेक प्रकारका सामना या चुनौतीहरू, पीडा कष्ट भोग्दा भोग्दै पनि 2.5 वर्ष तपाईँले अन्तिम 7.5 पनि भोगेर आइसक्नु भएको छ र अहिले मध्य 7.5 हुनुहुन्छ। मध्य 7.5 समयमा प्रायः जस्तो केही न केही तपाईँले आरोपहरूलाई आइलाग्ने, हरेक काममा ढिलासुस्तीहरू सङ्घर्षहरू पर्ने त भइरहेकै छ, तर यदि हुँदाहुँदै पनि फेरि पनि शनिको दृष्टि दशममा गएको छ, पराक्रम स्थानमा बुध, बृहस्पति र राहुको युति, केतुको दृष्टि हुनु यो अत्यन्तै राम्रो मानिन्छ, किनकि साहसिक पराक्रममा तपाईँ अत्यन्तै शौर्यशाली बन्न सक्नुहुनेछ। हरेक काममा तपाईँले एकदम निडर भएर अगाडि बढ्न सक्ने एउटा दार्शनिक वैज्ञानिक टाइपको हिम्मत नहार्ने खालको एउटा अत्यन्तै सेनापतित्व प्रशासनिक खालको गुण तपाईँ रहनेछ। राजनीति क्षेत्र, कुनै पनि बिजनेस व्यापार कारोबारमा तपाईँलाई विशेष फाइदा रहनेछ। र विशेष गरेर पञ्चमी स्थानमा पनि सन्तानको तर्फबाट पनि तपाईँलाई चन्द्रमा र शुक्रको यहाँ रहनु अत्यन्त राम्रो मानिएको छ, किनकि कला क्षेत्रमा तपाईँलाई राम्रो रहन्छ। चन्द्र शुक्र दुइटै कलात्मक हुन्, किनकि सबै कलायुक्त चन्द्रमा रहेका छन् भने शुक्रमा अत्यन्तै विद्यावान, शौर्यवान, कला साहित्य सङ्गीत सिर्जनामा शुक्रको पनि अत्यन्तै भूमिका रहन्छ। कवि बन्नमा, कुनै पनि हिरो एक्टर बन्नमा पनि शुक्रको अत्यन्तै ठुलो हात छ। त्यसैले गर्दा दुइटै कलाकारी ग्रह यहाँ पञ्चममा रहेर तपाईँको पञ्चममा विद्या बुद्धि सन्तान नगरी तपाईँको विचार भावना तरङ्ग मनमा अत्यन्तै उत्कृष्ट खालका, अत्यन्तै महत्त्वाकाङ्क्षी खालको तपाईँ बन्न सक्नुहुनेछ। र विशेष गरेर शिक्षा क्षेत्र तपाईँको राम्रो रहनेछ, यदि कुनै विदेशको लागि तपाईँले कुनै अङ्ग्रेजी भाषा, कुनै विदेशी भाषा कुनै त्यस्तै पढिरहनु भएको छ भने पनि तपाईँको परीक्षामा तपाईँ उत्तीर्ण हुने खालको योग बनेको छ। हुनसक्छ पेटमा भने थोरै समस्या रहन सक्छ, त्यो हुँदाहुँदै पनि फेरि पनि सन्तानको तर्फबाट तपाईँलाई राम्रो छ, शैक्षिक क्षेत्र राम्रो छ यो महिनामा। समग्र रूपमा हुनुपर्दा यो महिना तपाईँलाई अत्यन्तै राम्रो छ, किनकि शत्रु नाश गर्ने योग पनि बनेका छन्। मङ्गल छैटामा रहेको शत्रुभन्दा योग बन्न गइरहेको छ। शत्रुद्वारा अथवा तपाईँलाई नराम्रो चिताउने राम्रो सोच्नेहरूबाट पनि तपाईँलाई कुनै प्रकारको त्यति ठुलो नोक्सान हानि यहाँ हुने छैन। र विशेष गरेर तपाईँको सबभन्दा राम्रो पक्ष यहाँ के रहेको छ भन्दा तृतीय स्थानमा बुध, बृहस्पति र राहुको यहाँ युति रहेको छ। हुन त यहाँ बृहस्पति र राहुको गुरु चाण्डाल योग, बुध र राहुको युतिमा जडत्व योग पनि बनेको छ, जसलाई केतुले पनि हेरेका छन्। फेरि पनि भाग्यस्थानमा बृहस्पति र बुधको दृष्टि पर्नु, भाग्यस्थानको समय पञ्चममा जानु, लग्नमा पञ्च महापुरुष योग, स्वस्थ नामक पञ्च महापुरुष योग बनाएर लग्नमा शनिदेव आफ्नै कुम्भ राशिमा बस्नु,
यी तिनवटा योगहरू तपाईँको अत्यन्तै ठुला राजयोग भन्ने गरेको छ र यो राजयोगले गर्दाखेरि तपाईँको जीवनमा अत्यन्तै ठुला ठुला अवसरहरू प्राप्त हुने, कर्मठ तपाईँको योग बन्ने, अनेक प्रकार तपाईँलाई यहाँ विदेशका पनि ठुला ठुला अवसरहरू आउने, गाडी वाहन जग्गा जमिन भूमि यस्ता चिजहरूमा तपाईँलाई विशेष किसिमको फाइदा रहन्छ। कुनै नयाँ सृजनशीलता, कुनै न कुनै नयाँ पेसा, नयाँ सृजनशीलता, कुनै लेखन साहित्य, कुनै त्यस्तो खालको तपाईँ नयाँ सृजन गर्ने खालको हुन्छ, कुनै निर्माणको खालको म्यानुफ्याक्चरिङ खालको काम गर्नुभएको छ, या कुनै फेसन डिजाइनर हुनुहुन्छ भने अवश्य पनि नयाँ नयाँ डिजाइनहरू, नयाँ नयाँ डिलहरू तपाईँलाई हुने खालका स्थितिहरू बनेका छन्। कुनै पेन्टर चित्रकारीमा हुनुहुन्छ भने पनि, र विशेष गरेर मङ्गलको पनि दृष्टि उच्च दृष्टि बाह्रमा रहेको हुँदाखेरि या त तपाईँलाई विदेशमा जाने अत्यन्तै सफल योग बन्न जानेछ, या पूर्वतिर पश्चिमतिरको देशमा तपाईँलाई विशेष किसिमको फाइदा रहनेछ, दक्षिण दिशामा तपाईँलाई विशेष फाइदा नै हुनेछ। र तर पनि यदि स्वदेशमै हुनुहुन्छ भने पनि विदेशको तर्फबाट, विदेशको सम्बन्धबाट तपाईँले स्वदेशमा बसेर पनि इम्पोर्ट एक्सपोर्ट अथवा कुनै अनलाइनका यस्ता सोसियल मिडिया तर्फबाट, युट्युबबाट कुनै आइपिओ या कुनै कुनै सेयर मार्केटबाट या कुनै न कुनै यस्ता मोटिभेसनल भिडियोद्वारा पनि तपाईँले विशेष रूपमा तपाईँलाई कसैले ट्युसन पढाएर अतिवृत्ति दिएर रहस्यमय आध्यात्मिक दृष्टिबाट आकस्मिक धनलाभका योगहरू पनि अवश्य पनि तपाईँका धेरै बनेका छन्। कमाइका मार्गहरू धेरै बाटाहरू बन्नेछन् यहाँ, किनकि भाग्यको मालिक एकादशको मालिक जुन पराक्रम स्थानमा रहेका छन् अत्यन्तै शौर्य पराक्रम हिम्मत जाँगर आइडिया तपाईँले जोस केही निकै राति 2 बजे उठेर तपाईँलाई केही काम गर्नु पऱ्यो भने तपाईँ फटाकसित उठेर तपाईँले आफ्नो काम गर्न सक्ने खालको एउटा क्षमता योग्यता तपाईँले बनाउनु भएको छ र त्यस्तो किसिमको तपाईँलाई अलिकति बन्ने पनि छन्। दाजुभाइ बन्धु बान्धव इष्टमित्र आफन्तमाथिका फुपू दिदीहरू मामा माउलीहरूको सुख तपाईँले यो महिनामा राम्रो रहनेछ, तर माउली पक्षमा भने कसै न कसैलाई एउटा मामालाई स्वास्थ्यमा खराबी हुने अथवा चोटपटक लाग्ने अथवा उहाँको स्वास्थ्यमा केही निकै रक्तविकार रक्तविक आउने या कसैसँग झगडाहरू पर्ने पनि स्थिति आउन सक्छ। यस्तो कुरा आउने अवश्य ख्याल गर्नु होला। सामान अलिकति हराउने, चोरी हुने, केही निकै आरोपहरू आउने, अलिकति झप्पै तपाईँले गरेर त्यति सजिलोसित जस्न नपाउने यो पनि भनेको छ। सङ्घर्ष र चुनौती भने यहाँ अनेकौँ छन्, तर पनि तपाईँ सबैसँग त्यसलाई पार गर्न सक्ने सफलताको शक्ति तपाईँलाई भगवान्ले दिनेछन्। र विशेष गरेर तपाईँका इष्ट देवता भनेका यहाँ तपाईँलाई यो त थियो तपाईँको यो मासिक राशिफल, किनकि भाग्यमा केतुले थोरै चुनौती हुँदाहुँदै पनि मोक्षदायी भनिएको छ। केतुलाई पनि धार्मिक यात्रा तीर्थवार्तहरू हुन सक्नेछन्, धार्मिक यात्राहरू हुनेछन्, वैदेशिक खालका लामो लामो यात्राहरू पनि तपाईँको यो महिनामा विशेष किसिमको बन्नेछ। आदरणीय दर्शक पनि यो त थियो तपाईँको मासिक राशिफल र तपाईँको सम्पूर्ण जीवनफलको एक झलकमा भन्नुपर्दाखेरि अत्यन्तै अब विशेष तपाईँको विशेषता आउँदैछ यहाँ सुन्नुहोला। तपाईँ एउटा कुम्भ राशिको जातक हुनुहुन्छ, कुम्भ राशि भनेको कालो पुरुषको 11 राशि हो र एउटा स्थिर राशिमा पर्दछ, यो वायु तत्त्व राशिमा पर्दछ। वायुको जस्तै स्वच्छन्द विचार मौलिक विचारधारा तपाईँमा विशेष तपाईँको विशेषता रहनेछन्। कसैको अधीन रहन नरुचाउने, आफ्नै स्वतन्त्र रूपमा तपाईँले आफ्नो कार्य गर्न सक्ने, आफ्नो कार्य गर्न रुचाउने, आफ्नै व्यवसाय पेसा गर्न रुचाउने, जागिर पेसामा नोकरीमा भन्दा तपाईँले आफ्नै कार्यालय खोलेर आफ्नै मालिक बनेर आफ्नै व्यवसाय पेसा केही गरेर तपाईँ सानो लघु उद्योग भए पनि अघि निर्माणाधीन बनेर तपाईँ एउटा मालिक बन्न सक्ने खालको क्षमता र त्यस्तो खालको प्रवृत्ति स्वभाव तपाईँमा रहनेछ। र कसैलाई पनि तपाईँले भेदभाव नगर्ने खालको एउटा समान दृष्टिकोण, किनकि वायु तत्त्व भनेकै यही हो, किनकि वायु भनेको तपाईँको हावा हो। हावा एउटा टोयलेटमा पनि बराबर बहन्छ भने मन्दिरमा पनि बराबर बन्छ। ठुलो सानो धनी गरिब आफ्नो पढाइ कसैलाई नहेरिकन निष्पक्ष रूपमा तपाईँले सबैलाई समान व्यवहार गर्ने एउटा तपाईँको महान एउटा यो गुण एउटा विशेषतामा पर्दछ। र विशेष गरेर अनेक प्रकारका सृजनशीलताका कलाहरू पनि तपाईँ धेरै कलाहरूले पनि युक्त हुन सक्नुहुन्छ। अन्वेषणकर्ता भनेको छ जुन वैज्ञानिक टाइपको कुनै न कुनै नयाँ रिसर्च गर्न सक्ने खालको, कम बोल्ने तर बोलेपछि जब पुर्याएर बोल्ने, यस्तो खालको तपाईँको स्वभावमा रहन्छ। तपाईँको आइडिया राम्रो खालको अलिकति अग्लो खालको रहन्छ, हल्का कलसँग तपाईँको गहुँ गोरु खालको तपाईँको कलर हुन सक्छ, थोरै दुब्लो दुब्लो खालको हुनसक्छ। तपाईँ त्यति झप्प तपाईँको शरीर त्यति झप्प मोटो नहुनसक्छ, कि त अलिक अलिक बढी मोटो, कि त अलिक बढी दुब्लो खालको हुन्छ, अलिकति मिडियम दर्जामा भन्दा तपाईँ अलिकति कि त हाई लेभल कि त अलिकति कमजोर खालको अवस्था हुन सक्नुहुन्छ। र विशेष गरेर त्यो हुँदाहुँदै पनि सबैभन्दा ठुलो विषय तपाईँको के छ भन्दा हरेक काममा काम आँट्न सक्ने एउटा निरन्तर सङ्घर्षशील अत्यन्तै सक्रिय रहिरहने, जति दुःख परे पनि जति कष्ट परे पनि तपाईँ नथाक्ने, निरन्तरता दिइरहने, बगिरहने, आफ्नो कार्यमा चलिरहने, सक्रियता रहिरहने, हरेक दिन तपाईँलाई नयाँ नयाँ केही केही ऊर्जा प्राप्त भइरहन्छ र नयाँ नयाँ काम गर्न तपाईँ अलिक धेरै सक्षम पनि हुनुहुन्छ। बोलेर खाने बाणीमा तपाईँको अत्यन्तै ओजस्वीता रहन सक्छ, टेक्निकल क्षेत्रमा यस्ता क्षेत्रमा तपाईँको विशेषता रहन सक्छ र राशिको स्वामी शनिदेव भएको कारणले गर्दाखेरि शनिको क्षेत्रमा आउने खालको तपाईँलाई कार्य व्यवसाय पेसाहरू गर्नु पऱ्यो भने कुनै पनि काला वस्तुहरू, खनिज पदार्थ, कमिसन दलाली, ठेकेदार या बिल्डर, कुनै घर बनाउने ठेक्काबाट लिने खालको या कुनै पाइलट, इन्जिनियर, ड्राइभिङ, होटल, रेस्टुरेन्ट, होटल ढाबा या कुनै पनि गाई भैँसी पशु यस्ता फर्महरू खोलेर तपाईँ कृषि क्षेत्रमा लाएर फर्महरू खोलेर यस्ताको पनि तपाईँ उद्योगपति बन्न सक्नुहुन्छ। कुनै म्यानुफ्याक्चरिङ उद्योगपति यस्तो कुनै यहाँको तपाईँ इन्डस्ट्री एरियामा तपाईँ काम गर्न सक्नुहुन्छ। कुनै फ्याक्ट्रीहरूमा मेसिनहरूमा यस्ता मेसिनरी फलामको चिजहरू, पेट्रोल पम्प,
या कुनै कोइला कारखाना तेल यस्ता चीजहरु तपाईले फलाम टेक्निकल मोटर पार्ट्स मोटर गाडीहरु यस्ता चीजहरुबाट तपाईलाई विशेष किसिमको फाइदा रहन सक्छ हार्डवेयर फर्निचर घर बनाउने मटेरियल सिमेन्ट बालुवा गिटी यस्ता चीजहरुमा तपाईलाई विशेष किसिमको फाइदा र सफलता पनि मिल्नेछ यो तपाईको विशेषता हो र यदि विदेशमा जानुहुन्छ भने पनि तपाईलाई जागिर पेशाबाट पनि नोकरीबाट या राजनीतिबाट सरकारी देश सेवाबाट पनि तपाईलाई विशेष किसिमको सरकारी नोकरी खानयोगहरु बन्न सफल हुन सक्नुहुन्छ तर आफूले पनि अलिकति संघर्ष पनि तपाईलाई अवश्य प्रयास गर्नुपर्ने हुन्छ किनकि त्यति सजिलैसँग पनि तपाईलाई प्राप्त हुँदैन अलिकति दुःख कष्ट संघर्ष अवश्य पनि पर्नेछ र विशेष गरेर तपाईको प्रारब्धको जीवनमा अलिकति संघर्ष रहन सक्छ र अन्तिम जीवनमा गएर पनि थोरै कष्ट रहन सक्छ र तपाईलाई विशेष गरेर तपाईलाई समस्या भनेको अलिकति कम बन्ने खालको एकाको अलिकति भावुक हुने खालको समान अचानक कहिलेकाहीँ अचानक चिरचिर खालको स्वभाव हुन सक्ने रिस उठ्न सक्ने थोरै दम्बी खालको अलिकति जिद्दी पनि एकहोरी पनि तपाईँको अलिकति मनमा हुनसक्छ र विशेष गरेर शनि एउटा दृढ सङ्कल्पित भएको कारणले सङ्घर्ष पटक पटक चुनौती जीवनमा आइरहने गर्दछन् फेरि पनि मध्य जीवनमा तपाईँ विशेष सफल हुन सक्नुहुन्छ भने अन्तिम र सुरुको जीवन र अन्तिमको जीवनमा थोरै सङ्घर्ष अलि एक्लोपन खालको हुनसक्छ तपाईँलाई कुनै वात पित्त व्याधिहरू नसा हड्डी जोर्नीहरू दुख्ने खालको यस्तो समस्याको रोगहरू हुनसक्छन् कुनै खुट्टा सम्बन्ध तपाईँको खुट्टोमा अलिकति कमजोरी हुनसक्छ या खुट्टा दुख्ने खालको या पिरौला दुख्ने खालको या खुट्टै कमजोरी कुनै अपाङ्ग खालको यस्तो पनि केही खुट्टामा समस्या कतिपयलाई पर्न सक्छ यो राशि फलो सबैलाई भनिदिए सबैलाई त हुँदैन तर पनि कतिपयको राशि यदि नारायणको राशि नाम एकदम जोडेर तपाईँको राशि मिलेको छ भने अवश्य पनि केही हदसम्म यस्ता फलहरू मिल्ने गर्दछन् र विशेष रूपमा तपाईँका विशेषताहरू यिनै थिए र विशेष गरेर तपाईँको कलरको कुरा गर्नुपर्दा तपाईँ एउटा कालो कलरमा तपाईँलाई फाप्ने गर्दछ शनिको कलर कालो मानिएको छ कालो कलर साथसाथमा हरियो हल्का गुलाबी पहेँलो निलो र सिल्भर कलर पनि तपाईँलाई सेतो कलर पनि तपाईँलाई फाप्ने गर्दछ र तपाईँको लक्की नम्बरको कुरा गर्नुपर्दा तपाईँ शनिको अङ्क भनेको 8 अङ्क रहेको छ तपाईँले कुनै पनि आफ्नो तपाईँलाई नम्बरको कुरा त्यस्तो आवश्यक परेमा तपाईँले 8 नम्बरलाई रोज्न सक्नुहुनेछ र विशेष गरेर पश्चिम दिशा नै तपाईँलाई विशेष फाप्ने गर्दछ किनकि शनि भनेको पश्चिम दिशाको दिगद्वार पश्चिमी देशहरूमा पश्चिमी खाडी मुलुकहरूमा या अमेरिका कुनै पनि तपाईँ पश्चिमी देशहरूमा तपाईँ जान सक्नुहुन्छ अथवा आफ्नो स्वदेशमा हुनुहुन्छ भने पनि आफ्नो स्थायी निवासबाट पश्चिमपट्टि दिशा दिशामा गएर या थोरै दक्षिण अथवा थोरै उत्तर या उत्तर पश्चिमको कुनै यस्तो गएर तपाईँले कुनै पनि हात हाल्नुभयो कुनै पनि कर्मक्षेत्र त्यस्तो केही गर्नुभयो विवाह कुनै आफ्नो कर्मथलो बनाउनु भयो भने अवश्य पनि तपाईँलाई फाइदा हुनेछ र विशेष रूपमा यी त थिए तपाईँका बेसिक जानकारीहरू र विशेष गरेर तपाईँलाई खासमा भन्नुपर्दा तपाईँलाई तिनवटा राशिसँग तपाईँ विशेष सावधान हुनुपर्नेछ जो कि हरेक व्यक्तिले जीवनभरको लागि मैले बताइरहेको छु आफ्नो राशिबाट आफ्नो राशिलाई गनेर 6, 8, र 12 राशि तपाईँको लागि विशेष किसिमको हानि नोक्सान गर्ने खालका हुन्छन् र तपाईँलाई पर्ने गएको छ 6 राशि पर्नु भएको छ कर्क राशि कर्क राशिमा तपाईँको राशिको स्वामीमा पनि त्यति शत्रुता सम्मता जस्तो खालको छ त्यति साह्रै ठुलो मित्रता हुँदैन यहाँ विचारहरू पनि त्यति खासै मिल्न मिल्न सक्छन् एउटा चञ्चल चर राशि छ भने एउटा स्थिर राशि रहेको छ र विशेष गरेर यो राशिसँगको सम्बन्धमा तपाईँलाई विशेष किसिमका झगडाहरू झमेलाहरू अनेक प्रकारका टेन्सन चुनौतीहरू पर्न सक्ने कोटकचहरी यस्ता पङ्गाहरू पर्न सक्ने बेलामा कुनै रोग बिमार अचानक दुर्घटना एक्सिडेन्ट यस्ताहरू पर्न सक्ने पनि सम्भावना यहाँ रहन्छ यस कारणले गर्दाखेरि तपाईँ कुम्भ र कर्कको सम्बन्धमा त्यति राम्रो यहाँ मानिँदैन र त्यस्तै गरेर अर्को नराम्रो राशि रहेको छ कन्या राशि किनकि कन्या राशिमा पनि तपाईँलाई 6 र 8 पर्ने हुँदाखेरि कालपुरुषको जुन अष्टम अङ्गलाई गुप्ताङ्ग अत्यन्तै नराम्रो गुदा स्थान एउटा छिद्र स्थान भनेको छ यहाँबाट तपाईँलाई दुर्घटनाहरू पर्ने आयुको लागि मार्केश स्थान भएको कारणले गर्दा मार्ग पनि यहाँ पर्न सक्छ नारको मार्केश र मृत्युतुल्य कष्ट विनाश नोक्सानी नोक्सान घाटै घाटा दलाल दलदली एकदमै फस्ने तपाईँले विश्वासघात गरिदिने धोका दिने अत्यन्तै अपमान गर्न सक्ने विशेष गरेर कुनै पनि काममा अर्जुन विघ्न बाधा चुनौतीहरू लड्किरहने यस्तो खालको ढिलासुस्तीपनहरू भइरहने अपमानित हुनुपर्ने दीर्घ रोगहरूको समस्या अहिले आइलाग्न सक्ने यस्तो किसिमको तपाईँलाई यो अष्टम राशिबाट पर्न जान्छ किनकि कुम्भ र कन्यासँगको सम्बन्धमा पनि हुन त राशिको स्वामी यहाँ मित्रता भएको कारणले गर्दा केही हदसम्म राम्रै विचारहरू मिल्ने साथी एकदम मिल्ने जस्तो पनि देखिन्छ बाहिर देख्दा तर भित्रभित्रबाट उसले तपाईँको ज्वरो खोलिरहेको हुनसक्छ र त्यस्तै गरेर अर्को राशि रहेको छ मकर राशि हुन त मकर र कुम्भका एउटै दुई राशिको स्वामी शनिदेव रहेका छन् तपाईँको र कुम्भको र मकरको एउटै राशिको स्वामी हुनेछन् एकै राशि हुँदाखेरि कहिलेकाहीँ टक्राव पनि पर्ने गर्दछ र दुई र द्वादश योग यहाँ पर्छ दोस्रो 12 राशि पऱ्यो भने मकरको लागि दोस्रो र कुम्भको लागि 12 राशि पर्ने हुँदाखेरि दोस्रो 12 योगमा पनि विशेष गरेर आर्थिक हानि भनेको छ पैसाको सम्बन्धमा हानि नोक्सानी कुनै न कुनै क्षति बेहोर्नु पर्नेछ भने पैसाको लागि हिँडाबिना हुन्छ पैसाको सहर आउँदैन
तपाईंसित कारोबार गरेर कुनै ब्याज पैसा लिएर या कुनै लेनदेनमा तपाईंलाई ढाटेर टिमाएर आफूले परेको बेलामा दुःख पत्ता नदिएर कुनै न कुनै प्रकारबाट उटाडिएर भागेर केही न केही तरिकाले तपाईंलाई पैसाको लेनदेनमा अत्यन्तै नोक्सान दुःखदायी पीडादायी हुन सक्नेछ। खुट्टामा समस्या हुन सक्छ, आँखामा समस्या हुन सक्छ, चिडचिडापन हुन सक्छ, तपाईँको रातिको निद्रा तपाईँको हराउन सक्छ। यी सबै कुराहरू हुने हुँदाखेरि यी तिन राशिसँग तपाईँलाई त्यति राम्रो सम्बन्ध रहँदैन। म फेरि दोहोऱ्याउन चाहँदैछु, कर्क राशि, कन्या राशि र मकर राशि यति राशि तपाईँ कुम्भ राशि हुने जातक जातिकाहरूको लागि कहिले पनि राम्रो मानिँदैन। हुन त यो राशिको आधारले भनेको हो, कतिपय कुराहरू तपाईँले आफ्नो बुद्धि विवेक पुर्याएर पनि ख्याल गर्नुपर्ने हुन्छ। कतिपयको राशि मिलेका होलान्, कतिको नमिलेका होलान्, जसको राशि मिलेको छ, जोडिएको छ, नारायणको राशि अनुसार बनेको छ, त्यस्तो राशिहरूलाई यो खासै भनेको। किनकि कतिपयले ख्याल गर्नु लागि बोलाउने नाममा तपाईँलाई राम्रो फापो भने कसैले बोलाउने नामको आधारमा राशि निकालेर बसेका हुन सक्छन् र त्यही राशिसँग तपाईँले मिल्छ भनेर आफ्नो मित्रता गाँच्नु भयो तर पछि नोक्सान हुनसक्छ यदि उसको वास्तविकतामा अर्कै चिना गर्नु अर्कै रहेछ भने। यी कुराहरू तपाईँले अवश्य पनि पत्ता लगाएर बुझेर गर्नुपर्ने हुन्छ। र राशिफल कतिलाई पुग्ला कतिलाई नपुग्ला यी कुराहरू त रहे, आफ्नो जन्म कुन चिन्ह चिनाएर यस्तो हुँदैन। र कतिपय तपाईँले निराश नहुनु होला किनकि नराम्रो राशि रह्यो भन्दैमा। र विशेष रूपमा यी राशिलाई सावधान मैले किन गर्न खोजेको भन्दा यदि नोक्सान भएपछि भइसकेपछि धेरैजना मान्छेहरू हामीसँग आउने गर्नुहुन्छ किनकि यो नोक्सान भएर सबै कुरा डुबेर खत्तम भएर आउनुभन्दा खत्तम नहुँदै नडुब्दै जुन नोक्सान नहुँदै कुनै पनि काम गर्नुभन्दा पहिले थाल्नुभन्दा पहिल्यै हेराएर बुझेर सबै कुरा तपाईँले तयारी भएर गर्नुहुन्छ भने कहिले पनि त्यसरी डुब्नु पर्दैन, कहिले पनि त्यसरी पछि धाउनु पर्दैन, ज्योतिषीसँग धाउनु पर्दैन। यो हजुरको लागि नै भनेको कुराहरू छन्। र विशेष रूपमा यस्तो कहिलेकाहीँ यस्तो पनि पर्छ कि विडम्बना हुन त यो वास्तवमा तपाईँलाई मैले जुन विवाह गर्नको लागि अथवा कुनै बिजनेस पार्टनर व्यवहार साझेदारी मित्रता यस्तो गर्नको लागि भनेको यो राशिहरूसँग सावधान रहनुहोला भनेर। तर कहिलेकाहीँ विडम्बना आफ्नै घरका मान्छेहरू आफन्त परिवारमा पनि पर्न सक्छ, घनिष्ठ व्यक्तिमा पर्न सक्छ। यस्तो पऱ्यो भने अवश्य पनि दैवको विडम्बना सम्झेर आफ्नो कर्तव्यको पालन गर्नुहोला किनकि यहाँ राशि आफ्नो नफाप्रो राशि पऱ्यो भन्दै उहाँलाई हेला नगर्नु होला किनकि यो तपाईँको आफ्नो कर्तव्य ठुलो बन्न जान्छ त्यहाँ। तर सावधान भन्ने अवश्य पनि हुनुपर्छ, कतिपय आफन्तमा कारोबार गरेर कति बिग्रेका कति नोक्सान भएका कति डुबेका पनि कहानीहरू तपाईँले सुन्नुभएकै छ होला। र यो त थियो नराम्रो पक्ष, तर नराम्रो पक्ष हुँदाहुँदै पनि तिनवटा राशि नराम्रो भए तपाईँ पनि पिराउनु पर्दैन। तपाईँलाई छवटा राशि तपाईँलाई कहाँ जान सक्ने, छवटा राशिले तपाईँलाई बचाउने, छ राशिहरू तपाईँलाई राम्रो राशि रहेका छन् जुन ज्योतिषशास्त्रमा भनिएको छ। शुभ तृतीयमा पर्छ एघारौँ चौथौँ दसौँ अरू सातौँ सातौँ स्वराशिमा विवाह गर्नु है बरु। आफ्नो राशिलाई गन्दै नदाखेरि भनेको गणना हो यो। र तपाईँलाई मध्ये कुन कुन राशि पर्छन् भन्दा आफ्नै कुम्भ राशि, मेष राशि, वृष राशि, सिंह राशि, वृश्चिक राशि र धनु राशि। मेष, वृष, सिंह, वृश्चिक, धनु र कुम्भ यति राशिसँगको सम्बन्ध तपाईँको लागि राम्रो बताइएको छ किनकि यिनी राशिहरू जीवनभर पार्टनर बन्नको लागि विवाह गर्नको लागि पनि जुन राशि योग्य छ त्यो भनेको तपाईँले बिजनेस पार्टनर प्रेम प्रस्ताव या कुनै साझेदारी नोकरी लेनदेन कुनै पनि कर्म गर्नको लागि तपाईँलाई एकदम खुलम खुला ज्योतिषशास्त्रले छोडिदिएको राशि हुन् यिनीहरू। कहिलेकाहीँ आफू बिना पनि हुन्छ, तपाईँ आफू बिना या आफ्नो प्रारब्ध बिना पनि कतिपय फलहरू भोग्नुपर्ने हुन्छ तर राशिको हिसाबले हुनुपर्दा ज्योतिषीय शास्त्रको आधारमा हुनुपर्दा यी राशिहरूसँग तपाईँ त्यति साह्रै डराउनु पर्दैन। यता कता कहिलेकाहीँ त्यस्तो सामान्य मनमुटा भयो भने पनि लामो दीर्घजीवी वर्तन हुन्छ भने र आफू बिना पनि हुन्छ किनकि मनसँग त लोटिमे गङ्गा भनिएको छ, तुम भला त जग भला। तपाईँले यदि राम्रो आफ्नो कर्म गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई यी राशिहरूसँग तपाईँलाई कहिले पनि हानि नोक्सान हुँदैन। अवस्था दर्शकवृन्द, आजको बसामा यति नै र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने रहेछ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनु होला। र यदि वाट्सएप इमो चलाउनुहुन्छ भने अवश्य पनि 9827443443 किनकि 9827 लास्टमा तिन पटक 43 तपाईँले फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ अथवा विशेष गरेर तपाईँ वाट्सएप अथवा इमोमा जोडिएर आउनुहोला। अनलाइन मार्फत आउनुभयो भने मलाई पनि सुविधा हुनेछ। र कतिपय फोन डाइरेक्ट फोन गर्दाखेरि फोन उठ्दैन, दिउँसोमा पूजा पाठमा व्यस्त हुन्छु, साँझको 7 बजेदेखि लिएर 9 बजेको बिचमा तपाईँले फोन गर्न सक्नुहुन्छ अथवा त्यो बेलामा अनलाइनमा सम्पर्क गर्न सक्नुहुन्छ। र भोइस छोडिदिनु भयो, आफ्नो जिज्ञासा राख्नुभयो भने अवश्य पनि मैले आफ्नो समय फुर्सदमा मेसेजहरू चेक गरेर तपाईँलाई म त्यहाँका जिज्ञासाहरू मेटाउने प्रयत्न गर्ने नै छु। अवस्था यति भन्दै आफ्नो ज्योतिषीय जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै विशेष परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला भन्दै आजको विषयबाट बिदा भन्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।